तपाईं हेर्दै हुनुहुन्छ टेक्नेप्स युट्युब च्यानल, ज्ञान पनि साथी पनि। हेलो एन्ड नमस्कार साथीहरू, आज हामी चाहिँ एउटा यस्तो मोबाइलको बारेमा कुरा गर्नेछौँ जसको चाहिँ ब्याट्री ब्याकअप रहेको छ 18,000 mAh। हजुर साथीहरू, 18,000 mAh को ब्याट्री ब्याकअप, पपअप क्यामेरा र चाहिँ फोल्डिङ मोबाइलको बारेमा आज हामी कुरा गर्नेछौँ। सो विदाउट डिले लेट्स बिगिन। हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, एनर्जाइजर नाम गरेको एउटा कम्पनीले चाहिँ आफ्नो ट्विटरमा चाहिँ उनीहरूको अफिसियली ट्विटरमा चाहिँ एउटा ट्विट गरेको छ कि उनीहरूले चाहिँ 18,000 mAh भएको पपअप क्यामेरा प्लस फोल्डेबल मोबाइललाई चाहिँ मार्केटमा लिएर आउने तयारी गरिरहेका छन्, जुन चाहिँ WMCमा चाहिँ उनीहरूले देखाउने। साथीहरू, एनर्जाइजर एउटा अमेरिकन बेस्ड कम्पनी हो जसले चाहिँ विश्वमा सबैभन्दा बढी मात्रामा चाहिँ ब्याट्रीहरूलाई उत्पादन गर्छन्। डेफिनेटली यदि त्यो कम्पनीले यदि ब्याट्रीहरू उत्पादन गर्छ भनेपछि तिनीहरूको मोबाइलमा पनि ब्याट्री ब्याकअप त राम्रो हुनै पर्यो, राइट? त्यसै गरी साथीहरू, उनीहरूले आफ्नो अफिसियल्ली चाहिँ ट्विटरको एकाउन्टमा पनि उनीहरूले ट्विट गरिसकेका छन् कि हाम्रो अब चाहिँ यस्तो खालको मोबाइल बनाउने हामी तयारी गरिरहेका छौँ जसमा चाहिँ पपअप क्यामेरा प्लस 18,000 mAh को ब्याट्री र साथमा चाहिँ फोल्डिङ मोबाइल रहनेछ। साथीहरू, यदि हामीले चाहिँ उनीहरूको ट्विटर एकाउन्टको जुन अफिसियली ट्विटर एकाउन्टको चाहिँ ट्विटलाई हामीले चाहिँ हेर्ने हो भने या मध्यनजर राख्ने हो भने चाहिँ उनीहरूले चाहिँ 26वटा मोडलका मोबाइलहरूलाई 2018मा मार्केटमा ल्याउने तयारी गरिरहेका छन्। भने चाहिँ 26वटा मोबाइल आउँछ। साथीहरू, हालसम्म हामीलाई चाहिँ थाहा छैन कि कुन मोबाइल चाहिँ फोल्डेबल हुन्छ या चाहिँ फोल्डेबल मोबाइल छुट्टै ल्याउँछन्, पपअप क्यामेरा भएको मोबाइल छुट्टै र 18,000 mAh को ब्याट्री भएको मोबाइल चाहिँ उनीहरूले छुट्टै ल्याउँछन्। त्यो चाहिँ हामीसँग चाहिँ अहिलेसम्म कुनै पनि कन्फर्म छैन। भनेपछि जुन चाहिँ साथीहरू एन्ड अफ फेब्रुअरीमा चाहिँ MWC चाहिँ हुन गइरहेको छ, त्यो MWCमा चाहिँ उनीहरूले चाहिँ आफ्नो 26वटा नयाँ मोडलहरूलाई चाहिँ उनीहरूले सो गर्ने तयारी गरिरहेका छन्। र साथीहरू, यदि हामीले चाहिँ रुमर र लिक्सहरूको चाहिँ कुराहरूलाई एकीकृत गरेर हेर्ने हो भनेपछि पपअप क्यामेरा भएको मोबाइलमा चाहिँ हामीले ब्याट्री ब्याकअप चाहिँ 18,000 mAh को ब्याट्री ब्याकअप देख्न पाउनेछौँ। र साथीहरू, यदि यसै गरी हामीले यदि यसको डिस्प्लेको कुरा गर्ने हो भने तपाईँले 6.4 इन्चको फुल HD डिस्प्ले पाउन सक्नुहुनेछ। त्यसै गरी साथीहरू, यदि हामीले यसमा ऱ्याम र रोमको कुरा गर्ने, यो चाहिँ हामीले चाहिँ दुईवटा भेरिएन्टमा पाउन सक्छौँ। साथीहरू, 4GB ऱ्याम र 6GB ऱ्याम, 64GB स्टोरेज र 128GB स्टोरेज भएको यो मोबाइल आउनेछ। यसै गरी साथीहरू, फोल्डिङ मोबाइल जुन छ यिनीहरूको फोल्डिङ मोबाइल चाहिँ सेपरेटली आउनेछ। र साथीहरू, 18,000 mAh ब्याट्री ब्याकअप भएको मोबाइलमा पनि 3वटा क्यामेरा हामीले देख्न पाउनेछौँ, जुन चाहिँ साथीहरू क्यामेरा चाहिँ यिनीहरूको नर्मल हुनेछ, 16 मेगापिक्सल प्लस 2 मेगापिक्सलको हुनेछ। त्यसै गरी चाहिँ यदि हामीले सेल्फीको कुरा गर्ने हो भने 16 मेगापिक्सलकै हुनेछ, तर यसले चाहिँ HDRलाई चाहिँ सपोर्ट गर्नेछ। र साथीहरू, हालसम्म चाहिँ हामीले चाहिँ यति मात्रै चाहिँ आएको छ कि जुन यो एनर्जाइजर कम्पनी छ साथीहरू, यो एनर्जाइजर कम्पनीले चाहिँ यस्तो खालको मोबाइलहरू मार्केटमा लिएर आउने तयारी गरिरहेको छ। र चाहिँ फाइनली हामीले चाहिँ एन्ड अफ फेब्रुअरीमा चाहिँ MWCमा चाहिँ डेफिनेटली हेर्न सक्नेछौँ। एनर्जाइजर कम्पनीले चाहिँ कुन कुन मोबाइलहरूलाई मार्केटमा लिएर आउने गर्नेछ। साथीहरू, हुन त एनर्जाइजर कम्पनी भनेको चाहिँ संसारको सबैभन्दा बढी मात्रामा चाहिँ ब्याट्री उत्पादन गर्ने एउटा कम्पनी हो र ब्याट्री ब्याकअप यिनीहरूको एकदमै राम्रो छ। साथीहरू, यिनीहरूको चाहिँ जुन पावर ब्याङ्कको यदि हामीले कुरा गर्ने हो, यिनीहरूको पावर ब्याङ्क पनि एकदमै राम्रो छ। र यिनीहरूको अरू मोबाइलहरू पनि आएको छ जुन चाहिँ त्यति धेरै मात्रामा चाहिँ जुन हाम्रो साउथ एसियन मार्केटमा चाहिँ आएको छैन। भनेपछि अब हामीले हेर्नेछौँ कि यदि यिनीहरूको 18,000 mAh को ब्याट्री आयो भने चाहिँ डेफिनेटली यिनीहरूले चाहिँ सायद साउथको जुन हाम्रो साउथ एसियाको मार्केटमा पनि यो मोबाइललाई लन्च गर्नेछन्। साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि बाई बाई, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।